वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। 26 मङ्सिर 2075 आउन सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेको छ, साथै नेपाल राष्ट्र ब्याङ्कको बिहान र बेलुका समयमा क्लासहरू सञ्चालन भइरहेको छ। आफ्नो नाउँ आजै दर्ता गराई क्लास शुभारम्भ गर्नुहोला। क्लासको विशेषताहरूभन्दा हामी 40 जनाभन्दा बढी स्टुडेन्ट राख्दैनौँ। क्लासमा माइकको प्रयोग गर्ने अवस्था सिर्जना गर्दैनौँ। माइकबाट क्लास सञ्चालन हुँदैन। तपाईँलाई बुझ्ने गरी कक्षामा यति मात्रै स्टुडेन्ट राखिन्छ। साथै क्लास सकेपछि फिडब्याक क्लासेसहरू पनि निरन्तर सञ्चालन भइरहेको छ। आफूलाई कुनै परीक्षामा सामेल गराउँदा परीक्षा राम्रो जाओस् भन्ने सोच्दै हुनुहुन्छ भने आजै कक्षा जोइन गर्नुहोला। युरोपियन युनियनले नेपाललाई कहिलेदेखि उडान प्रतिबन्ध लगाएको हो भनेर आजको समसामयिकको पहिलो प्रश्न रहेको छ। सन् 2013 युरोपियन युनियनले नेपाललाई प्रतिबन्ध लगाएको थियो उडानमा। हालसम्म पनि त्यो प्रतिबन्ध हटाएको छैन। नेपालले पहलहरू गर्दै आएको छ र त्यो पहलबाट अब हेरौँ कति दिनमा प्रतिबन्ध हट्ने हो, तर हटेको चाहिँ छैन। आइकाओले भने 2013 अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, जसलाई भनिन्छ आइकाओ, उसले चाहिँ नेपाललाई गम्भीर सुरक्षा चासो एसएससी सूचीमा राखेको थियो भने सन् 2017 जुलाईदेखि आइकाओले गम्भीर सुरक्षा चासोको सूचीबाट नेपाललाई हटाइसके तापनि युरोपियन युनियनले भने हटाएको छैन। उक्त आइकाओले राखेको सुरक्षा चासोको सूचीमा राखेको भएको कारणले नै युरोपियन युनियनले प्रतिबन्ध लगाएको थियो, तर अहिलेसम्म खोलेको छैन। अब नागरिक उड्डयनको कुरा आयो भने कुरा गरौँ। नागरिक उड्डयन दिवस कहिले मनाइन्छ? डिसेम्बर 7 दिन मनाइन्छ र अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। र डिसेम्बर 7 मनाइने अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस भने 1944 डिसेम्बर 7 अन्तर्राष्ट्रिय नागरिक दिवस सङ्गठन आइकाओ, जसलाई अङ्ग्रेजीमा इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भनिन्छ, त्यसको सिकागो सन्धिमा हस्ताक्षर भएको दिनलाई सम्झना गर्दै मनाइन थालिएको हो। र त्यही दिनलाई सम्झना गरेर 1994 प्रत्येक वर्ष मनाउँदै आइएको छ आइकाओ दिवस। आइकाओको स्थापना भने 1947 अप्रिल 4 भएको थियो। 1947 अप्रिल 4 यसको स्थापना भएको थियो भने यसको प्रधान कार्यालय क्यानाडाको मन्ट्रियलमा रहेको छ। त्यस्तै आइकाओमा 192 सदस्य राष्ट्र रहेका छन् हाल, र नेपालले कहिले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन सदस्य बनेको थियो भनेर मैले अस्ति प्रश्न सोध्थेँ, मैले कसैको पनि उत्तर पाएको छैन। त्यही भएर आज पनि यही प्रश्न पनि रहनेछ आजको लागि। नेपालले कहिले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन सदस्य भएको थियो भनेर यो क्वेसन मैले आज क्लासमा पनि राखेको थिएँ सबैजनालाई। उहाँहरूले क्लासको पनि एन्सर भोलि लेखेर आउनुहुनेछ र भोलिको करेन्ट अफेयरमा यसको उत्तर दिने छु। सन् 1990 पहिलो पटक कार्यकाल समय पुरा नगर्दै राजीनामा दिने भारतको पहिलो गभर्नर को हुन् भनेर हेर्दा उर्जित पटेलले भारतको गभर्नर, आरबिआईको गभर्नरले राजीनामा दिएका छन्। सरकारले संस्थालाई स्वतन्त्र रहन नदिएको भन्दै राजीनामा दिनुभएको हो। हिजोको एउटा प्रश्न सोधेको थिएँ, वैदेशिक रोजगारमा कामदार पठाउने 12 मुलुकका मन्त्री र उच्च पदाधिकारी बीच कोलम्बो प्रोसेसमा कहिले हस्ताक्षर भएको थियो भनेर 30 कार्तिक 2075 जवाब दिनुभएको छ धेरैजनाले। उक्त जवाब चाहिँ ठिक रहेको छ। मैले भनिसकेँ राष्ट्र वाणिज्य ब्याङ्क तयारी कक्षा चाँडै नै सञ्चालन भइरहेको छ, हुन लागेको छ। साथै नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको तयारी कक्षा चाहिँ सञ्चालन भइरहेको छ। त्यही भएर आएर आफू परीक्षामा सामेल हुन लागि, राम्रो मार्क्स ल्याउन लागि, कक्षा लिन लागि चाहिँ नभुल्नुहोला। साथै यही शनिबार 29 मङ्सिर 2 मात्र नेपालमा स्मार्ट क्यारियर एकाडेमीले लार्ज फिडब्याकसहित 4-5 सरहरूबाट फिडब्याकसहितको पहिलोपटक परीक्षाहरू सञ्चालन गर्दैछ। मोक टेस्ट त्यो पनि इक्जामको नजिक होइन, सुरुदेखि नै गर्दै आएको छ। त्यही भएर हरेक शनिबार तपाईँले एटेन्ड गर्न चाहिँ नभुल्नुहोला, त्यसले तपाईँलाई धेरै सहयोग हुनेछ। त्यसको लागि मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला आफ्नो नाम टिपाउनका लागि। सन् 2018 म्यान बुकर अवार्ड कसले जितेको हो भनेर अप्सनहरू छ। आजको प्रश्न यही रहेको छ, उत्तर दिन प्रयास गर्नुहोला। हामीलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जिके फोर युबाट फेसबुक, ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा।
जलस्रोतका दृष्टिले विश्वको दोस्रो देश नेपाल रहेको छ र नेपालबाट आउन सक्ने केही प्रश्नहरूको कुरा गरौँ। नेपालको भूगोल पनि रहेको छ नेपाल राष्ट्र ब्याङ्कमा। आज अधिकृतको भ्याकेन्सी खुले तापनि न्याय सेवामा मात्र भएकोले न्यायमा अब प्रथम पत्र र चौथो पत्र पढ्नु पर्दैन। यो पटक शाखा अधिकृतको अन्य भ्याकेन्सी आएको छैन, लेखा परीक्षण सामान्य प्रशासनमा आएन, त्यही भएर धेरैजनाले चाहिँ असन्तुष्ट हुनुहुन्छ होला। धेरैजनाले त क्लासहरू पनि विभिन्न गरिसक्नुभयो, त्यही भएर मलाई भन्दै हुनुहुन्छ तपाईँहरूले सुब्बाको क्लास गर्ने कि नगर्ने। हामीले जाने अनुसार यो वर्ष सुब्बाको पनि नआउने कुरा भइरहेको छ, त्यही भएर चाहिँ क्लास गराएका छैनौँ। तपाईँले सुब्बाको तयारी क्लास गर्न चाहनुहुन्छ भने पनि भ्याकेन्सी खुलेपछि बल्ल गर्नुहोला भन्ने मेरो सुझाव रहेको छ। पहिलेदेखि तयारी गरेर बस्नुहुने सबैको यो वर्षको अब परीक्षा दिन पाउनु भएनन्, भ्याकेन्सी खुलेन, अब नेक्स्ट इयरसम्म के गर्ने हो भन्ने हुन्छ। त्यही भएर भ्याकेन्सी नखुल्दै स्मार्ट जिकेले क्लास चाहिँ सुरु गर्दैन, ढुक्क बस्नुहोला। जुनसुकै संस्थानको पनि हामी क्लास गराउँछौँ, तर भ्याकेन्सी खुलिसकेपछि र आज भ्याकेन्सी आएन भन्दैमा चित्त दुखाउनु पर्दैन। संस्थानहरूको भ्याकेन्सी खुल्छ, यसपटक संस्थानमा जागिर खानुहोस्, आगामी पटक निजामती कर्मचारी बन्नुहोला। र सबै संस्थान तथा लोकसेवामा चाहिने जिके हो यो नेपालको भूगोल। नेपालमा साना ठुला गरी 6000 नदी नाला रहेका छन्। त्यस्तै नेपालमा विश्वको कुल जलस्रोतको कति प्रतिशत पानी रहेको छ भन्दा 2.27%। नेपालका नदी नालाहरूको विद्युत उत्पादन क्षमता हेर्दा 83,000 मेगावाट रहेको छ। नेपालमा 11 किलोमिटरभन्दा लामा नदीहरू 1000 रहेका छन्। त्यस्तै नेपालमा 160 किलोमिटरभन्दा माथि लामा नदीहरू भने करिब 100 रहेको छ। नेपालका नदीहरूको जलभण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ भने उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई 3 भागमा विभाजन गरिएको छ। पहिलो स्तरका नदीहरू हेर्दा कोशी, गण्डकी र कर्णाली रहेको छ भने दोस्रो स्तरका नदीहरू हेर्दा मेची, कङ्काई, कमला, बागमती, राप्ती र तिनाउ रहेका छन्। तेस्रो स्तरका नदीहरू हेर्दा मैनावती, बक्राहा, हर्दीनाथ, तिलावे, मनुस्मारा र सिरसिया रहेका छन्। सप्तकोशी नदी कुन ठाउँमा पुगेपछि तराईमा प्रवेश गर्दछ भन्दा सुनसरीको चताराबाट तराईमा प्रवेश गर्दछ सप्तकोशीले। नेपालको प्रति वर्ष कति माटो बगेर जान्छ हेर्दा 24 करोड घनमिटर माटो बगेर जाने गरेको हुन्छ। नदीका आधारमा नामाकरण गरिएका अञ्चलहरू 10 छन् भने ओलाङचुक गोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी तमोर नदी हो। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी हो भने डल्फिन माछा पाइने नदी भने कर्णाली नदी रहेको छ। गण्डकीको नदीलाई चितवनमा नारायणी नदीको नामले चिनिन्छ भने चक्राकार नदी भन्नाले काली गण्डकीलाई चिनिन्छ। नेपालका 3 नदीहरू कुन नदीमा गएर मिल्दछन् भन्दा गङ्गा नदीमा गएर मिल्दछन्। भोटमा मूल भएका नदीहरू 6 रहेका छन्। अरुण, तमोर, सुनकोशी, तमोर, अरुण, तामाकोशी, सुनकोशी, तमोर, कर्णाली र त्रिशुली रहेका छन्। 6 नेपालको उत्तर गङ्गा भनेर सानो भेरीलाई चिनिन्छ भने नेपालमा दक्षिणबाट उत्तरतर्फ बहने एकमात्र नदी कर्मनासा उत्तरवाहिनी नदी रहेको छ। एउटै नामले दुईतिर बग्ने नदी राप्ती अञ्चलमा पर्दछ भने गङ्गा स्वरूपाको नामले चिनिने नदी काली गण्डकी हो। कौमारी स्वरूपाको नामले चिनिने मादी नदी हो भने वैष्णवी स्वरूपाको नामले चिनिने सेती नदी हो। लिखुको अर्को नाम वरुण हो भने भोटेकोशी र सुनकोशी नदी मिसिने ठाउँलाई बाराविषे भनिन्छ। दुधमती भनेर चिनिने नदी पूर्वी राप्ती नदी हुन् भने महाकाली नदीको लम्बाइ 223 किलोमिटर रहेको छ। तराईमा पुगेर पछि बागमती नदीले रौतहट र सर्लाहीको जिल्लाको सिमानाको काम गरेको छ भने बागमती नदीको लम्बाइ 163 किलोमिटर रहेको छ। अविश्रान्त उपन्यासका लेखक को हुन्? अम्बिका अर्याल हुन् अविश्रान्त उपन्यासका लेखक। हालै प्रकाशित केही उपन्यास हुन् यो। द्वन्द्वमा बेपत्ता पारिएकाहरूको परिवारको भोगाई र पीडा समेटिएको आधा सत्य कसको कृति हो? आधा सत्य रङ्गकर्मी राजन खतिवडा र सिजन दाहालको कृति हो। टरीगाउँ विमानस्थल कुन जिल्लामा पर्दछ? तुलसीपुरमा पर्दछ टरीगाउँ विमानस्थल। कृषि बाली बारे अनुसन्धान गर्नका लागि रेन आउट सेल्टर प्रविधि कुन जिल्लामा जडान गरिएको छ भने हेर्दा बाँके, धनुषा र चितवन जिल्लामा जडान गरिएको छ। महाकाव्य सपनाको मुलुक कसको कृति हो? भाग्यशाली अधिकारीको कृति हो सपनाको मुलुक।
मानिस जन्मदा स्वतन्त्र जन्मन्छन्, त्यसपछि ऊ चौतर्फी सङ्गालोले बाँधिन्छ। यो भनाइ कसको हो? रुसोको हो। योगेश्वर कला साहित्य पुरस्कार 2075 सम्मानित को भएका छन् भन्न, स्रष्टा पद्मराजजी सम्मानित हुनुभएको छ योगेश्वर कला साहित्य पुरस्कार 2075। राष्ट्र ब्याङ्कको तयारी कक्षा अब साँझमा पनि भइरहेको छ, पौषे गतेदेखि आएर क्लास गर्न चाहिँ नभुल्नुहोला। प्रिटेस्ट पनि यही शनिबार र आगामी हरेक शनिबार इक्जाम नहुन्जेलसम्म प्रिटेस्ट र पछि प्रथम पत्र र दोस्रो पत्रको परीक्षाहरू सञ्चालन हुनेछ। त्यही भएर आजै निम्न नम्बरहरूमा सम्पर्क गरी आफ्नो नाउँ टिपाउन चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।